स्वागत छ तपाईलाई नमस्ते कपिलवस्तु युट्युब च्यानलमा। हामीले नेपाल प्रहरी जवानको लिखित परीक्षाका लागि नेपालको इतिहास सम्बन्धी प्रश्न सेट 4 लिएर आइसकेका छौं। यी प्रश्नहरू प्रहरी सहायक निरीक्षक पदको लागि पनि उपयोगी रहेका छन्। त्यसैगरी यसभन्दा अघि हालेको भिडियोमा कुनै पनि मिस्टेक प्रश्नहरू थिए भने उक्त मिस्टेकको लागि म यस भिडियोबाट माफी माग्न चाहन्छु र अब आउने भिडियोहरू एकदमै सही र राम्रो मात्र भिडियो लिएर आउनेछु। साथै हामीले यस भिडियोमा 20 लाइकको टार्गेट राखेका छौँ, उक्त टार्गेट पुरा गरिदिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने नभुल्नु होला। अब लागौँ विषयगत प्रश्नहरूतर्फ। प्रश्न नम्बर 1, पृथ्वीनारायण शाहले कान्तिपुर कहिले विजय गरेका थिए? यसको अप्सनहरूमा रहेको छ 1825 असार 13 गते, अप्सन नम्बर बी 1825 असार 14 गते, अप्सन नम्बर सी 1825 असार 15 गते, अप्सन नम्बर डी 1825 असार 16 गते। यसको सही उत्तरतर्फ लागौँ। सही उत्तर रहेको छ 1825 असार 13 गते पृथ्वीनारायण शाहले कान्तिपुर विजय गरेका थिए। प्रश्न नम्बर 2 लागौँ, पृथ्वीनारायण शाहको निधन कहिले भएको थियो? यो सच्चाइ लिएर लिएको प्रश्न हो अघिल्लो भिडियोबाट। प्रश्न नम्बर 2 अप्सनमा रहेको छ 1831 माघ 1 गते, 1831 माघ 2 गते, 1831 माघ 3 गते र अप्सन नम्बर डी 1831 माघ 4 गते रहेको छ। यसको सही उत्तर रहेको छ 1831 माघ 1 गते पृथ्वीनारायण शाहको निधन भएको थियो। प्रश्न नम्बर 3 लागौँ, हरिसिद्धिको नाच हेर्दा मृत्यु हुने राजा को हुन्? अप्सन नम्बर ए लक्ष्मी नरसिंह मल्ल, अप्सन नम्बर बी प्रताप मल्ल, अप्सन नम्बर सी भूपतिन्द्र मल्ल, अप्सन डी योगी नरेन्द्र मल्ल। यसको सही उत्तर रहेको छ बी प्रताप मल्ल, जुन राजा चाहिँ हरिसिद्धिको नाच हेर्दा हेर्दै मृत्यु हुने राजा हुन्। प्रश्न नम्बर 4 लागौँ, धर्म कचहरीको स्थापना कसले गरेका थिए? अप्सन नम्बर ए रणदीप मल्ल, अप्सन नम्बर बी वीर शमशेर, अप्सन नम्बर सी चन्द्र शमशेर, अप्सन नम्बर डी जङ्गबहादुर राणा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी जङ्गबहादुर राणा, धर्म कचहरीको स्थापना जङ्गबहादुर राणाले गरेका थिए। प्रश्न नम्बर 5 लागौँ, दास प्रथाको अन्त्य कहिले भयो? अप्सन नम्बर ए विक्रम सम्वत 1968, अप्सन नम्बर बी विक्रम सम्वत 1967, अप्सन नम्बर सी विक्रम सम्वत 1981 र अप्सन नम्बर डी विक्रम सम्वत 1966। यसको सही उत्तरतर्फ लागौँ, अप्सन नम्बर सी विक्रम सम्वत 1981 दास प्रथाको अन्त्य भयो। प्रश्न नम्बर 6, लिच्छवी कालमा व्यापारिक समूहको नेतालाई के भनिन्थ्यो? अप्सन नम्बर ए उमरा, अप्सन नम्बर बी छरिदार, अप्सन नम्बर सी गोलमिक र अप्सन नम्बर डी सार्थवाहा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर डी सार्थवाहा, लिच्छवी कालमा व्यापारिक समूहका नेतालाई सार्थवाहा भनिन्थ्यो। प्रश्न नम्बर 7, विक्रम सम्वत 1997 मृत्युदण्ड दिएका 4 शहीदहरूमध्ये सबैभन्दा कम उमेरका शहीद को थिए? अप्सन नम्बर ए शुक्रराज शास्त्री, अप्सन नम्बर बी धर्म भक्त माथेमा, अप्सन नम्बर सी गङ्गालाल श्रेष्ठ र अप्सन नम्बर डीमा रहेका छन् दशरथ चन्द। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी गङ्गालाल श्रेष्ठ, 1997 मृत्युदण्ड दिएका 4 शहीदमध्ये सबैभन्दा कम उमेरका शहीद थिए। प्रश्न नम्बर 8 लागौँ, प्रथम जननिर्वाचित सरकारलाई कहिले बर्खास्त गरिएको थियो? अप्सन नम्बर एमा रहेको छ 2016 पुस 1 गते, अप्सन नम्बर बी 2016 पुस 22 गते, अप्सन नम्बर सी 2017 पुस 1 गते र अप्सन नम्बर डी रहेको छ 2017 पुस 22 गते। यसको सही उत्तरतर्फ लागौँ, सही उत्तर रहेको छ 2017 पुस 1 गते प्रथम जननिर्वाचित सरकारलाई बर्खास्त गरिएको थियो। प्रश्न नम्बर 9 लागौँ, प्रश्न नम्बर 9 रहेको छ, भीमसेन थापाको टाउको खप्पर स्कुल कहाँ सुरक्षित राखिएको छ? अप्सन नम्बर एमा रहेको छ छाउनी म्युजियम काठमाडौँ, अप्सन नम्बर बीमा रहेको छ म्युजियम फ्रान्स पेरिस म्युजियम फ्रान्स, अप्सन सीमा रहेको छ लन्डन म्युजियम बेलायत र अप्सन नम्बर डीमा रहेको छ लुब्र म्युजियम फ्रान्स। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी लन्डन म्युजियम बेलायतमा प्रिन्सिङ थापाको टाउको खप्पर सुरक्षित राखिएको छ। प्रश्न नम्बर 10 लागौँ, नेपालमा कमैया मुक्तिको घोषणा कहिले भयो? ए 2055 साउन 2 गते, बी 2056 साउन 2 गते, अप्सन नम्बर सी 2057 साउन 2 गते, अप्सन नम्बर डी 2058 साउन 2 गते। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी 2057 साउन 2 गते नेपालमा कमैया मुक्तिको घोषणा भयो।
प्रश्न नम्बर एघार, सिंह दरबार वैद्य खाना कसको पालामा निर्माण भएको हो? अप्सन नम्बर ए रहेको छ जयप्रकाश मल्ल, अप्सन नम्बर बी पृथ्वीनारायण शाह, अप्सन नम्बर सी प्रताप मल्ल, अप्सन नम्बर डी राजेन्द्र विक्रम शाह, र यसको सही उत्तर रहेको छ अप्सन सी प्रताप मल्ल। सिंह दरबार वैद्य खाना प्रताप मल्लको पालामा निर्माण भएको हो। प्रश्न नम्बर बाह्रमा लागौँ। प्रश्न नम्बर बाह्र, मल्ल कालमा दौडा टोलीको नेतालाई के भनिन्थ्यो? अप्सन नम्बर ए रहेको छ उमरा, अप्सन नम्बर बी छरिदार, अप्सन नम्बर सी गैमिक, र अप्सन नम्बर डी सार्थवा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी छरिदार। मल्ल कालमा दौडा टोलीको नेतालाई छरिदार भनिन्थ्यो। प्रश्न नम्बर तेह्रमा लागौँ। प्रश्न नम्बर तेह्र रहेको छ, डोय राज्यका प्रथम राजा को थिए? ए विष्णु सिंह देव, बी नान्यदेव, सी हरिहर सिंह देव, डी लक्ष्मी नरसिंह देव। सही उत्तर रहेको छ अप्सन नम्बर बी नान्यदेव। दुवै राज्यका प्रथम राजा नान्यदेव थिए। प्रश्न नम्बर चौधमा लागौँ, सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन्? अप्सन नम्बर ए रहेको छ भीमसिंह थापा, अप्सन नम्बर बी गजराज मिश्र, अप्सन नम्बर सी नयन सिंह थापा, र अप्सन नम्बर डी रहेका छन् अमर सिंह थापा। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी गजराज मिश्र। सुगौली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति गजराज मिश्र थिए। प्रश्न नम्बर पन्ध्रमा लगाऊ, रानी पोखरी पश्चिमपट्टि दरबार हाई स्कुल भवनको निर्माण कुन राणा प्रधानमन्त्रीले गरेका थिए? अप्सन नम्बर ए जङ्गबहादुर राणा, अप्सन नम्बर बी वीर शमशेर, अप्सन नम्बर सी पद्म शमशेर, अप्सन नम्बर डी युद्ध शमशेर। सही उत्तर रहेको छ अप्सन नम्बर बी वीर शमशेर। रानी पोखरी पश्चिमपट्टिको दरबार हाई स्कुल भवनको निर्माण वीर शमशेर राणा प्रधानमन्त्रीले गरेका थिए। प्रश्न नम्बर सोह्र, सुगोली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति को हुन्? अप्सन नम्बर ए भीमसिंह थापा, अप्सन नम्बर बी गजराज श्रेष्ठ मिश्र, अप्सन नम्बर सी नयन सिंह थापा, अप्सन नम्बर डी अमर सिंह थापा। यसको सही उत्तर रहेको छ अप्सन बी गजराज मिश्र। सुगोली सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने व्यक्ति गजराज मिश्र थिए। प्रश्न नम्बर सत्रमा लागौँ। प्रश्न नम्बर सत्र, 2046 सालको जनआन्दोलन कसको नेतृत्वमा भएको थियो? अप्सन नम्बर ए बिपी कोइराला, अप्सन नम्बर बी गणेश मान सिंह, अप्सन नम्बर सी कृष्ण प्रसाद भट्टराई, अप्सन नम्बर डी साहना प्रधान। यसको सही उत्तर रहेको छ अप्सन नम्बर बी गणेश मान सिंह। 2046 सालको आन्दोलनको नेतृत्व गणेश मान सिंहको भएको थियो अथवा सिंहको नेतृत्वमा भएको थियो। प्रश्न नम्बर अठारमा लागौँ, बिपी कोइराला राष्ट्रिय मेलमिलापको नीति अवलम्बन गरी कहिले स्वदेश फर्किएका थिए? बिपी कोइरालाले राष्ट्रिय मेलमिलापको नीति अवलम्बन गरी कहिले फर्किए थिए भन्ने प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2033 सालमा स्वदेश फर्किएका थिए। प्रश्न नम्बर 19, बेत्रावती सन्धिमा नेपालको तर्फबाट कसले हस्ताक्षर गरेका थिए? ए भीमसिंह थापा, बी रणबहादुर शाह, सी देवदत्त थापा, र डी रहेका छन् अमरसिंह थापा। यी मध्ये एउटा रहेको छ यसको सही उत्तर। त्यो सही उत्तर रहेको छ अप्सन नम्बर सी देवीदत्त थापा, जसले बेत्रावती सन्धिमा नेपालको तर्फबाट हस्ताक्षर गरेकी थिए। त्यसै गरी हाम्रो यस च्यानलमा नयाँ आउनु छ भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गर्न भने नभुल्नु होला। हामीले तपाईँहरूको लागि यस्तै खालका भिडियोहरू लिइ आइराख्नेछौँ। त्यसै गरी प्रश्न नम्बर 20मा लागौँ, महाकवि लक्ष्मीप्रसाद देवकोटा कुन प्रधानमन्त्रीको पालामा शिक्षा मन्त्री भएका थिए? महाकवि लक्ष्मीप्रसाद देवकोटा प्रधान शिक्षा मन्त्री भएका थिए भन्ने यहाँ प्रश्न रहेको छ। त्यसै गरी अप्सन नम्बर ए टङ्कप्रसाद आचार्य, अप्सन बी डाक्टर केआइसिंह, अप्सन नम्बर सी मातृका प्रसाद कोइराला, अप्सन नम्बर डी मोहन शमशेर। कसको पालामा चाहिँ लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री भएका थिए भन्ने प्रश्न रहेको छ। यी चारवटा अप्सन दिएको छ र सही उत्तर रहेको छ अप्सन नम्बर बी डाक्टर केआइसिंहको पालामा चाहिँ महाकवि लक्ष्मीप्रसाद देवकोटा शिक्षा मन्त्री भएका थिए। प्रश्न नम्बर 21मा लागो, पञ्चवर्षीय योजनाको सुरुवात कहिलेदेखि भयो? अप्सन नम्बर ए विक्रम सम्वत 2013, अप्सन नम्बर बी विक्रम सम्वत 2014, अप्सन नम्बर सी विक्रम सम्वत 2015, र अप्सन नम्बर डीमा रहेको छ विक्रम सम्वत 2016। सही उत्तर रहेको छ अप्सन नम्बर ए विक्रम सम्वत 2013 पञ्चवर्षीय योजनाको सुरुवात भएको थियो। प्रश्न नम्बर 22मा लागौ, मकैको खेती पुस्तकका लेखक को हुन्? अप्सन नम्बर ए सोमनाथ सिग्देल, अप्सन नम्बर बी शम्भु प्रसाद ढुङ्गेल, अप्सन नम्बर सी सुब्बा कृष्णलाल, अप्सन नम्बर डी मोतीराम भट्ट। सही उत्तर रहेको छ अप्सन नम्बर सी सुब्बा कृष्णलाल, मकैको खेती पुस्तकका लेखक हुन्। प्रश्न नम्बर 23, नेपाल तिब्बत बीच थापाथली सन्धि कहिले भएको थियो? अप्सन नम्बर ए विक्रम सम्वत 1910, अप्सन नम्बर बी विक्रम सम्वत 1911, अप्सन नम्बर सी विक्रम सम्वत 1912, अप्सन नम्बर सी विक्रम सम्वत 1913। सही उत्तर रहेको छ अप्सन नम्बर सी विक्रम सम्वत 1912 नेपाल र तिब्बत बीच थापाथली सन्धि भएको थियो। प्रश्न नम्बर 24मा लागौँ, बेलायत भ्रमण गर्ने नेपालको पहिलो प्रधानमन्त्री को हुन्?
अप्सन नम्बर ए वीर शमशेर, अप्सन नम्बर बी मोहन शमशेर, अप्सन नम्बर सी जङ्गबहादुर राणा, अप्सन नम्बर डी चन्द्र शमशेर। यसको सही उत्तर रहेको छ अप्सन नम्बर सी जङ्गबहादुर राणा, जसले चाहिँ नेपाल बेलायतको भ्रमण पहिलो पटक गर्ने प्रधानमन्त्री हुन्। प्रश्न नम्बर 25 लागौँ। अन्तिम प्रश्न रहेको छ, राणा शासनको सुरुवात विक्रम सम्वत 1903 भएको थियो भने अन्त्य कहिले भएको थियो? विक्रम सम्वत 2005, विक्रम सम्वत 2007, अप्सन नम्बर सी विक्रम सम्वत 2009 वा अप्सन नम्बर डी माथिका सबै। माथिका सबै हुनै सक्दैन। त्यसै गरी यसको सही उत्तरतर्फ लागौँ। सही उत्तर रहेको छ विक्रम सम्वत 2007 राणा शासनको अन्त्य भएको थियो। त्यसै गरी तपाईँको लागि सधैँ जसो हामीले एउटा अन्तिममा प्रश्न राख्ने गर्दछौँ, उक्त प्रश्नको उत्तर चाहिँ हाम्रो यस भिडियोको कमेन्ट बक्समा गएर लेखिदिनुहोला। नेपाल प्रहरी जनपदतर्फबाट कुन कुन दर्जाको भर्ना छनौट गरिन्छ? जनपदतर्फबाट भनिएको छ, यहाँ अप्सनमा दिएको छ प्रहरी जवान, प्रहरी सहायक निरीक्षक, प्रहरी निरीक्षक वा अप्सन नम्बर डी माथिका सबै भन्ने अप्सनहरू दिएको छ। यदि तपाईँलाई यस च्यानलमा कुनै गुनासो, सल्लाह, सुझाव, कमी कमजोरी देखिएमा हाम्रो यस भिडियोको डिस्क्रिप्सन बक्सको अन्त्यमा गएर त्यहाँ हाम्रो सम्पर्क अथवा वेबसाइटहरूको लिङ्क पाउन सक्नुहुनेछ। त्यहाँबाट मलाई सिधै कन्ट्याक्ट गर्न सक्नुहुनेछ। त्यसै गरी हामी भेट्नेछौँ अर्को भिडियोमा। त्यतिसम्मको लागि हस्त, धन्यवाद।